नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरुमा म तपाईहरुकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु सन्चै हुनुहुन्छ? आजको दिन तपाईहरुको सबैको सुखमय रहोस्, हेल्दी रहनुस्, सुखी रहनुस् र योगालाई आफ्नो जीवनको अपरिहार्य अंगको रूपमा स्थापित गर्नुस् भन्न चाहन्छु। आजको टपिक छ योगा फर एसिडिटी, ग्यास एन्ड ब्लोटिङ। अथवा जो मानिसहरुको चाहिँ शरीरमा पित्तको मात्रा बढी छ अथवा एसिडिटीको मात्रा बढी छ त्यस्तो मानिसहरुको लागि चाहिँ यो भिडियो एकदमै राम्रो हुनेछ। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नुहोला र बेल आइकनको घण्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईलाई यो भिडियो अथवा तपाईको युट्युब खोल्दाबित्तिकै तपाईलाई लेटेस्ट नोटिफिकेसन आउनेछ र तपाईले सबभन्दा पहिलो व्यक्ति बन्नुहुनेछ कि यो भिडियोबाट फाइदा लिनेको लागि है। अब मैले तपाईलाई आज केही कुराहरू बताउन गइरहेको छु। नट ओन्ली योगा आसना, तपाईलाई आयुर्वेदिक तरिकाले पनि हाम्रो शरीरलाई चाहिँ भएको विभिन्न वात पित्त कफको मात्रालाई ब्यालेन्स गर्नको लागि विभिन्न टिप्स टेक्निक्सहरू अपनाउन सकिन्छ। आज तपाईलाई थाहा छँदैछ होला जो मानिसहरुको कफ प्रकृतिको छ त्यस्तो मानिसहरुलाई धेरैमा 10-20 वटा मात्र बिमार लाग्न सक्छ। त्यस्तो धेरै बिमार लाग्दैन, धेरै लागे पनि त्यस्तो 10-20 वटा मात्र। त्यसैगरी फेरि यदि तपाईहरुको शरीर पित्त दोष छ भने तपाईहरुलाई 40 वटा जति बिमार लाग्छ। जति पित्त दोष बढ्दै जान्छ शरीरमा तपाईहरुलाई 40 वटा जति बिमार लाग्छ र बाधा दोष तपाईको शरीरमा छ भने तपाईहरुलाई 80 वटा जति बिमार लाग्छ। त्यही भएर चाहिँ जति तपाईको शरीरमा चाहिँ वात पित्त कफको मात्रा चाहिँ इम्ब्यालेन्स हुन जान्छ त्यसपछि तपाईहरुलाई विभिन्न बिमार लाग्ने गर्छ। जस्तै कफ प्रकृति भएको मान्छेहरुलाई चाहिँ एलर्जी हुने, त्यसपछि आछिक लाग्ने, त्यसैगरी फेरि म्युकसहरु जम्मा हुने, नजला हुने अथवा कोही बेला माइग्रेन पनि हुने, कोही बेला त्यसैगरी फेरि चेस्टतिर अथवा श्वास प्रश्वासमा बगार हुने, त्यसै निमोनियाहरु त्यस्तो हुन सक्छ भने पित्त प्रकृतिको मान्छेहरुको लागि चाहिँ फेरि तपाईहरुको लक्षणहरुमा तपाईको चाहिँ छालाहरुमा शरीरमा एकदम गर्मी हुने, पाचन प्रक्रिया एकदम बिग्रिने, त्यसैगरी रिस छिटो उठ्ने, छिटो प्रक्रिया मुडहरु छिटो चेन्ज हुने, त्यसैगरी फेरि दाना मुखहरुमा दाना आउने, शरीर गर्मी फिलिङ गर्ने, जहिले पनि खाएको खाना चाहिँ छिटो कोही पच्ने, कोही नपच्ने, कोही अपच हुने, कहिले कन्स्टिपेसन हुने, कहिले एसिडिटी हुने, कहिले ग्यास हुने, यस्तै समस्याहरु हुन सक्छ। त्यसैगरी वात प्रकृतिको मान्छेहरुलाई चाहिँ स्पेशल्ली जो मानिसहरुको छ तिनीहरुको आँखा कमजोर हुन सक्छ, छाला कमजोर हुन सक्छ, त्यसैगरी फेरि तिनीहरुको जोइन्टहरु कमजोर हुन्छ, हड्डीहरु कमजोर हुन्छ र विभिन्न प्रकारका बिमारहरु लाग्न सक्छ वात दोष बढ्यो भने पनि। त्यही भएर चाहिँ हामीले यी तीनवटा त्रिदोषहरुलाई चाहिँ ब्यालेन्स चाहिनलाई सबै तीनले चाहिँ चाहिन्छ तर त्यसैलाई ब्यालेन्समा राख्नु हाम्रो कर्तव्य हुन आउँछ। आजको भिडियो भनेको स्पेशल्ली पित्त दोषसँग सम्बन्धित छ। पित्त दोषलाई कन्ट्रोल गर्नको लागि एउटा मैले एकदमै पहिल्यै गाउँ घरदेखि चाहिँ हाम्रो आमाले बनाउनुहुन्थ्यो त्यही नुस्खा चाहिँ तपाईहरुलाई घरेलु नुस्खा पनि बताउने छु। त्यसलाई तपाईले अपनाउनु होला र त्यसपछि केही योगा साधनालाई पनि मैले अगाडि बढाउने छु। अब यो घरेलु नुस्खाको लागि तपाईले 50 ग्राम जति तपाईले अदुवाको धुलो सोंठ ल्याउनुस्, 50 ग्राम जति सोप ल्याउनुस्, 2 आइटम भयो। त्यसैगरी फेरि 50 ग्राम जति फेरि तपाईले यो सोडा, खानी सोडा ल्याउनुस्। त्यसैगरी फेरि 50 ग्राम जति तपाईले यो अजवाइन ल्याउनुस् अथवा ज्वानो ल्याउनुस्। 4 वटा आइटम भयो। त्यसपछि त्यसैमा तपाईले 100 ग्राम जति कालो जिरो ल्याउनुस्। यो एकदम मैले खाएकै कुरा हो, मैले आफूले पनि प्र्याक्टिकली। त्यसैले तपाईले अथवा कुनै मिक्सीमा अथवा पिसेर अथवा ग्राइन्डिङ मेसिनमा कुनैमा चाहिँ पिस्नुस् र त्यो धुलो बनाउनुस्। धुलो राख्दा चाहिँ तपाईको सिसाको काँचको बट्टामा राख्नुस् र तपाईले बिहान खाना खाइसकेपछि 10 मिनेट 15 मिनेटको बादमा यसलाई चाहिँ एक ठुलो चम्चा भयो भने 1 चम्चा, सानो चम्चा भयो भने 2 चम्चा तपाईले यसलाई खान सक्नुहुन्छ। यो एकदमै राम्रो, मैले आफैले आमाले बनाइदिएर मेरो पेट चाहिँ धेरै गडबड थियो पहिला, यसले चाहिँ धेरै राम्रो हुन्थ्यो है त कन्स्टिपेसनको लागि, एसिडिटीको लागि, त्यसैगरी फेरि कहिले डकार आउने, अमिल चुके आउने यस्तो समस्याको लागि समाधान हुन्थ्यो। तपाईले पहिला यो तरिका अपनाउनुस्। त्यसपछि खानपानमा एकदमै ध्यान दिनु होला। खानपानमा चाहिँ तपाईले हरियो सागपातहरु बढी फोकस गर्नुस्।
त्यसै गरेर फेरि सुत्न चाहिँ एकदम प्रशस्त मात्रामा सुत्नुस्, निद्रामा कम्प्लिट गर्नुस्। त्यसै गरेर फेरि रिक्रिएसनल एक्टिभिटीहरू गर्नुस्। त्यस्तै गरेर फेरि बाहिरको बढी भुटेको, तरेको, तेलमा बढी पकाएको वेस्टर्न कल्चरका फुडहरू, केकहरू, यस्तो बेकरिज आइटमहरू चाहिँ यसलाई टोटल्ली बन्द गरिदिनुस्। बिल्कुल सामान्य तपाईहरुले जौको रोटी बनाउन सक्नुहुन्छ, आटो खान सक्नुहुन्छ, कोदोको रोटी खान सक्नुहुन्छ, यस्तै सिम्पल मकैहरू खान सक्नुहुन्छ। यस्तै सिम्पल आफूले खाने चिजहरू खानुस्। अवश्य पनि तपाईहरुलाई चाहिँ यो ग्यास समस्याबाट अथवा अल्सर हुन लाग्छ भने अल्सर समस्याबाट, विभिन्न समस्याबाट समाधान हुनेछ भन्ने विश्वास पनि लिएको छु। यो टेक्निकलाई तपाईलाई अपनाउनुस् र अब हामी चाहिँ अगाडि बढौँ। योगलाई पनि जोडिदिनुस् त्यसको साथसाथमा। मैले धेरै तपाईहरुलाई योगासनाहरू देखाएर बोर्डम गराउन चाहदैन। मैले सिम्पल एउटा चाहिने योगासनाबाट म सुरु गर्छु। सबभन्दा पहिला तपाईहरुले वज्रासना बस्नु होला। यसरी वज्रासना बस्नुस् र एउटा सिरानी ल्याउनुस्। सिरानी लिएर टक्क वज्रासनाको पछाडितिर लहर सिरानी यस्तै राखिदिनुस्। यो पनि एकदमै राम्रो हुन्छ आपसमा चाहिँ वज्रासना पनि खाना पचाउनको लागि। त्यसपछि फेरि बिस्तारै सुत्नुस् है त वज्रासनाबाट। यस्तरी स्लिपिङ गर्नुस्। यस्तरी गरेर यहाँ गएर यस्तो गर्नुस्। यस्तरी गरेर चाहिँ यो पोजिसन हुँदा चाहिँ योमा एकदम टाइटली कम्प्रेस हुन आउँछ र तपाईहरुको सास लिँदा चाहिँ तपाईको पेट माथि फुल्दिन्छ, सास फाल्दा चाहिँ पेट खुम्चिन्छ। डिप इनहेल एक्सहेल गर्नुस्। यही पद्धतिमा चाहिँ श्वास प्रश्वासलाई चाहिँ एकदमै ध्यान दिनु होला। केवल यो आसना फेरि 1 मिनेट 2 मिनेट गरेर हुँदैन। तपाईले 10 मिनेट जति चाहिँ यही आसनामा गर्नु होला। मैले चाहिँ धेरै लामो चाहिँ गराउन चाहदैन किनकि तपाईहरुलाई यो भिडियो लामो हुन्छ र अलि बोर लाग्छ। तर यही चीजलाई चाहिँ तपाईले 10 मिनेट चाहिँ दिमागमा राख्नु होला। एटलिस्ट कम से कम यही आसनामा चाहिँ 10 मिनेट जति बस्नु होला। यसरी हात यहाँ राख्न पनि सक्नुहुन्छ। यसमा चाहिँ एकदमै राम्रो कम्प्रेस हुन्छ। जो ट्राई गरेर हेर्नु होला है। आजैको दिनदेखि एप्लाई गर्ने गरी तपाईले मैले भनेको एउटा नुस्खा पनि बनाउनु। सामान्य पाइन्छ त्यो चीजहरु हाम्रो के अरे औषधि पाउने ठाउँमा अथवा कुनै ग्रोसरीमा कुनैमा पनि पाइन्छ। त्यसलाई पनि किन्नुस्। र बिस्तारै यो आसना पनि बिस्तारै रिलिज गरिदिनुस्। त्यसपछि अब मैले तपाईलाई अर्को योगासना सिकाउँछु। त्यसको नाम हो पश्चिमोत्तासन। यसलाई भनिन्छ हाम्रो अर्को भाषामा चाहिँ सिटेड फरवर्ड फोल्ड पनि भनेर भनिन्छ। यो पनि तपाईहरुको हेल्थको लागि, ओभरअल हेल्थको लागि चाहिँ धेरै राम्रो हुने गर्छ। अब यसमा पनि धेरै मानिसहरूले चाहिँ गडबड गर्नुहुन्छ, गलत तरिकाले गर्नुहुन्छ। गलत तरिकाले नगर्दिनु होला। योगासना चाहिँ गर्नु पर्यो भने तपाईले पर्फेक्टली गर्दिनु होला। आई रिक्वेस्ट अल अफ यू गलत तरिकाले चाहिँ नगर्दिनु होला। कसरी गर्नुस् भन्दा दण्ड आसनामा बस्दिनुस्, सिटिङ बोनमा बस्दिनुस्, ढाड सिधा गराउनुस्, सोल्डर रोल ब्याक गरिदिनुस्, चिल प्यान्ट ग्राउन्ड गर्नुस्। यो चेस्ट नर्मल, नाइटोलाई भित्र खिच्दिनुस् र टेयरबोनलाई पनि भित्र खिच्दिनुस्। यो चाहिँ दण्ड आसना हो है। दण्ड आसनाबाट तपाईले यसरी हात माथि लान पनि सक्नुहुन्छ, हातलाई साइड यसरी राख्न पनि सक्नुहुन्छ। सास लिनुस्, 1 2 3 गर्दिनुस्। सास फाल्दै जानुस् है। जाँदा चाहिँ के गर्नु होला भन्दा चाहिँ कसैले यसलाई करक्क जस्तो गराएर झन् गलत तरिकाले गर्नुहुन्छ। त्यो चाहिँ हेल्थको राम्रो हुँदैन। यसरी सास फाल्दै गएर सक्क यहाँ गएर यसरी छुने ट्राई गरिदिनुस्। त्यसपछि बिस्तारै तल कहाँसम्म पुग्नुहुन्छ आई डोन्ट नो अबाउट योर तपाईहरुको लचकताको बारेमा मलाई त्यति नलेज छैन। र बिस्तारै गएर यहाँ गर्नुस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गर्दै बिस्तारै सास लिँदै यसरी आउनु होला। यो योगासना पनि तपाईहरुको लागि धेरै नै राम्रो हुने गर्छ। पश्चिम उत्तासन स्पेशली पोस्टेरियर मसलहरु स्ट्रेचिङ हुन्छ। तर यता अगाडिको फेरि कम्प्रेस हुँदा चाहिँ पाचन प्रक्रियालाई चाहिँ यसले एकदमै राम्रो रोल खेल्नेछ। मैले आफैले पनि प्र्याक्टिकल्ली गरेको कुरा हो। यसलाई गर्नुस् तर पर्फेक्टली गर्नुस् है। ढाड सिधा गरेर गर्ने, त्यो बिस्तारै जाने र गएर जहाँ रोक्नु होला। यो पनि तपाईहरुको लागि एकदमै राम्रो हुन्छ। त्यसै गरी फेरि अर्को योगासनाको लागि चाहिँ तपाईहरुले भुनमन आसना पनि गर्न सक्नुहुन्छ।
अथवा सक्नुहुन्छ भने सामान्य यस्तो गरेर चाहिँ सामान्य स्तरी अर्ध मक्षेन्द्र आसना पनि गर्न सक्नुहुन्छ। सास फाल्दै आउनुलाई सास एकछिन नर्मल सास फेर्दिनुस्, फास्ट सास लिँदै आउनुस्। फेरि अर्को साइडमा पनि नर्मल गरिदिनुस्। 1 2 3 4 5 6 7 8 9 10 गर्दै बिस्तारै सास फाल्दै जानुहोस्, लिँदै आउनु होला। यो अर्ध मक्षेन्द्र आसना, यो पनि तपाईँहरूको लागि एक्सिलेन्ट योगासना हुन्छ। किन भन्दा तपाईँहरूको धेरै मैलिएको छ भने, गन्दगी भएको छ भने सामान्य धुवाइले चाहिँ तपाईँको चाहिँ फोहोर जाँदैन, निचर्न पर्ने हुन्छ। जति निचर्नुहुन्छ त्यति तपाईँको शरीरबाट चाहिँ विकारका चिजहरू डिटोक्सिफाई भएर चाहिँ बाहिर निक्लनको लागि सहयोग पुग्ने गर्छ। त्यसै कारण भू नमन आसनाको लागि चाहिँ यस्तो गरिदिनुहोस्, यस्तो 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 गरेर यस्तै अर्को साइडमा गएर यस्तो ठक्कै यसरी झुक्नुहोस्। यस्तो 1 2 3 4 5 6 गर्दै बिस्तारै यस्तरी आउनु होला। सकभर चाहिँ अलिअलि त उठ्छ तर धेरै नउठाउने प्रयास गर्नु होला शरीरलाई। यस्तरी 1 2 3 4 5 6 7 8 गर्दै यस्तरी बिस्तारै लैजानु होला र चाहिँ यस्तरी गर्न सक्नुहुन्छ। यो पनि तपाईँको लागि एसिडिटीको लागि, कन्स्टिपेसनको लागि र स्पेसली ग्यासको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। आज मैले तपाईँलाई त्यही 4-5वटा चाहिँ योगासना र एउटा घरेलु नुस्खाको बारेमा चाहिँ डिस्क्राइब गरेँ, जानकारी लिएँ। तपाईँलाई यो कस्तो लाग्छ? तपाईँले अलरेडी सब्सक्राइब गर्नुभएको छ भने एकदम राम्रो, गर्नुभएको छ भने पनि तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। यस्ता चिजहरू चाहिने र अत्यावश्यक चिजहरू चाहिँ दिनदिनै मैले चाहिँ तपाईँहरूको सामुन्ने उपलब्ध गराउँदै जानेछु भन्ने बाचा गर्दै आज म शान्ति मन्त्रसहित आजको यो सेसनलाई चाहिँ अन्त्य गर्न चाहन्छु। तपाईँको हातलाई चाहिँ यसरी नमस्कार पोजिसनमा ल्याउनुहोस्, ढाड सिधा गर्नुहोस्। ओम अस्तोमा सप्तगमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। थ्याङ्क यू फर साधना सङ्कल्प डेडिकेसन। सम्पूर्ण साधकहरूलाई नमन गर्दै सास लिँदै आउनुहोस् र हातलाई चाहिँ एकदम टाइट गराउनुहोस् है, तातो गराउनुहोस् र यस्तो लिएर आँखा चिम गराइदिनुहोस्। नमस्कार योगीज, नमस्कार बाई योगीज, ह्याभ अ नाइस डे योगीज।